सर एकचोटि यसलाई हेरौँ न सर, कहाँनिर केही मिस्टेक हो कि फेरि गर्नु ठिक छ ठिक छ ध्यान दिनु एकचोटि यता चाहिँ ध्यान दिउँ ल यहाँबाट भइहाल्छ। आज 2078 असोज 11 गते असोज 11 गते सोमबारको दिनमा हामी त्रिवेणीका निर्मित शिक्षक कर्मचारीको केन्द्रीय कार्य समितिको बैठक भर्खर सम्पन्न भएको छ। यसमा हामीले यो वर्षको 2078 मा विजयादशमीको शुभकामना दिने र हाम्रो जाने मत 75 वर्ष पुगेका हाम्रा निर्मित शिक्षक कर्मचारीलाई र 10% कसरी थप्ने यो बारेमा हाम्रो छलफल भयो। अब यो बारेमा हाम्रो अध्यक्ष होइन अब हाम्रो जनमत अध्यक्ष सहअध्यक्ष प्राटा दामोदर केवाली सरले उहाँको तर्फबाट उहाँले बोल्नुहुन्छ। आदरणीय प्राध्यापकहरू, सबै कर्मचारी मित्रहरू, मित्र सेवानुभूत भनौँ, सबैलाई चाहिँ म हार्दिक नमस्कार गर्दछु। यो विजयादशमीको नजिकै आइरहेको हाम्रो महान चाड विजयादशमी, दीपावली, नेपाल सम्बत, छठ र अन्य राष्ट्रिय पर्वहरू सबै अब को अवसरमा हामीले हाम्रो सेवानिवृत्त शिक्षक, त्रिवेणीका सेवानिवृत्त शिक्षक कर्मचारी तथा सम्पूर्ण कार्यरत त्रिवेणीका पदाधिकारीहरू, प्राध्यापकहरू, कर्मचारी मित्रहरू र विद्यार्थी भाइबहिनीहरू, हाम्रो सम्पत्ति त त्यही हो, विद्यार्थी नभए त हाम्रो युनिभर्सिटी हुँदैन, सबैमा हामीले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका प्राध्यापक सङ्घ, कर्मचारी सङ्घ, विद्यार्थी सङ्घ पनि जे जस्तो किसिमले हामीले चाहिँ गतिविधिहरू गर्दै आयौँ र ती सबैलाई पनि हामीले त्यहाँका पदाधिकारीहरूलाई पनि धन्यवाद हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ, मङ्गलमय शुभकामना। र यही क्रममा हाम्रो यो सनातन वैदिक धर्म सबभन्दा पुरानो हो र सनातन भनेको त्यसको समय नै छैन, निर्धारण गर्नै सकिँदैन, कहिले हो कहिले थाहै छैन। र फेरि हाम्रो यस्तो छ कि अब त्यसको जन्मदाता को हो, सूत्रकर्ता को हो भन्ने पनि थाहा नै छैन, अज्ञात छ, अनन्त कालदेखि चलिआएको छ, हरिकथा हरि अनन्त हरिकथा अनन्त भन्छौँ कथा भन्दाखेरि त्यस्तै जस्तो छ। त्यसैले यो सनातन वैदिक धर्म हामीले चाहिँ हिन्दू धर्म भन्दाखेरि अलिकति सङ्कुचित जस्तो पनि मान्दछौँ र त्यो वास्तवमा हिन्दू भनेको एउटा कुनै खास प्रदेश विशेषबाट आएको हो, इन्डस रिभर छ इन्डियामा, अब पाकिस्तान इन्डिया हुँदै बग्ने इन्डस भन्छ इङ्ग्लिसमा, त्यसलाई हिन्दीमा त सिन्धु भन्छ, सिन्धुबाट त्यो शब्द अपभ्रंश हुँदै हुँदै हिन्दू भयो भन्छन्, त्यसैले यो प्रादेशिक शब्द हो खास गरिकन। वैदिक सनातन धर्म भनेपछि त्यो सबैलाई समेट्ने खालको भयो र हाम्रा राष्ट्र रक्षक पनि शिवजी हुनुहुन्छ, शङ्करजी हुनुहुन्छ, शङ्करजीमा कुनै किसिमको यो समुदायको शङ्करजी भन्ने छैन, कसै छैन, भगवान्मा कसैमा पनि भेदभाव छैन, यो जाति यो हुने यो नहुने, यो बाहुन यो प्रिय क्षेत्र प्रिय भन्ने छँदैछ, यो त हामीले चाहिँ नि त्यो हामीले इन्टरप्रिटेसन गरेको मात्रै हो, जसको पनि अधिकार छ नि। हामीले चाहिँ नि पुराणहरूको इतिहास हेऱ्यौँ भने, शास्त्रहरूको कुरा गऱ्यौँ भने, वेदव्यास वेदव्यास को हुनुहुन्थ्यो भन्दा मत्स्यगन्धा माझीको छोरीबाट जन्मिनु भएको थियो, माझीको छोरीबाट जन्मिनु भएको वेदव्यास पछि महर्षि भन्नुभयो, त्यस कारण कर्मले हुने हो, बाहुन भएर बाहुनले कर्म नगरे बाहुन बाहुन हुँदैन, होइन म बाहुन हो तर मैले राम्रो कर्म गरेँ मलाई के को बाहुन भन्ने,
होइन हजुर चाहिँ नि अरू कम्युनिटीको हुनुहुन्छ, कोही नेवार कम्युनिटीको हुनुहुन्छ, क्षेत्रीय हुनुहुन्छ, तर कर्म राम्रो गऱ्यो भने जन्मना जायते शूद्रो कर्मणा द्विजो उच्चते अथवा संस्कारात द्विजो उच्चते भन्छ मनुस्मृतिमा। त्यसैले कर्म ठुलो हो, हामीले त्यसमा अन्यथा केही पनि लिनुपर्ने कुरै छैन र कसैको निन्दा गर्ने कुरा पनि छैन। हामी सबै एउटै हौँ नि, सबै एउटै नेपाल आमाका सन्तान हौँ। त्यसैले हामी यो महान पर्व दसैँको उपलक्ष्यमा हामीले शुभकामना व्यक्त गऱ्यौँ। हाम्रो सचिवज्यू ध्रुव बस्नेज्यूले निकै क्रियाशील भएर काम गरिरहनु भएको छ, हामीलाई संयोजन गरिदिनु भएको छ कार्यक्रमको लागि। सचिवज्यूको ठुलो भूमिका हुन्छ। हाम्रो त्यस्तै हाम्रो चाहिँ अग्रज, मेरो पनि अग्रज हुनुहुन्छ उहाँ, हाम्रो नानी राम सर, त्यत्रो सिनास अनुसन्धान केन्द्रको डाइरेक्टर भएर बस्नुभयो, कार्यकारी निर्देशक भएर सशक्त रूपमा काम गर्नुभयो, यतापट्टि अर्को हस्ती हुनुहुन्छ, त्यत्रो हाम्रो त्रिवेणी केन्द्रीय पुस्तकालयको अध्यक्ष हुनुभयो उहाँ र पुस्तकालय अध्यक्ष, अनि त्यो भनेको प्राध्यापक सरको पद हो, त्यो प्राध्यापकै हो, त्यो बाहिर त प्राध्यापकै हुने सिस्टम छ, त्यो उहाँ हुनुहुन्छ र यहाँ कर्मचारी सङ्घको सशक्त नेता हुनुहुन्थ्यो। म्याडमहरू पनि धेरै क्षेत्रको प्रतिनिधित्व गर्नुभएको छ। हाम्रो नारायण दाजु, हाम्रो मान्यवर नारायण दाजु हामीभन्दा ज्येष्ठ र हाम्रा पनि संरक्षक हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ र उहाँहरू पनि त्यस्तै सशक्त हुनुहुन्छ। उहाँको उमेर सुन्दा नै डर लाग्यो, उहाँ पनि हाम्रो अभिभावक हुनुको हिसाबले उहाँ 75 वर्ष भइसक्नुभयो। यस्तो हामी चाहिँ ज्येष्ठ नागरिकहरू यसरी आज जम्मा भएका छौँ। स्मल इज ब्युटिफुल, सानो भए पनि सुन्दर छ। हामी गन्दाखेरि त सङ्ख्यामा त थोरै छौँ, तर सबै क्षेत्रको प्रतिनिधित्व भएको छ। पुस्तकालयको पनि भएको छ, कर्मचारीको पनि भएको छ, यो ए अनुसन्धान केन्द्रको पनि भएको छ, सबैको छ। त्यसैले अब हामीले चाहिँ यही क्रममा अब यहाँ हाम्रा समस्याहरू के छन् भने, आजको मुख्य हाम्रो भेटघाट त यो दसैँ नजिकै आएको दसैँ, त्यसपछि लगत्तै आउने तिहार दीपावली भन्छौँ हामी राम्रो शब्दमा, र त्यसपछि नेपाल सम्मत भयो, राष्ट्रिय सम्मत हो त्यो वास्तवमा, अनि असली रूपमा त राष्ट्रिय सम्मत नेपाल सम्मतै हो, त्यो विक्रमादित्यको सम्मत हामीले विक्रमादित्य राजाको चलाएको वास्तवमा त्यो हामीले यथार्थता स्वीकार पनि गर्नुपर्छ। त्यसपछि छठ पनि तराईवासीहरूको छठलाई त हामीले सबैले मनाउनु पनि थालिसकेका छौँ, पाहाडकाले पनि मनाउँछन् अनि यस्तो छ। र यी सबै पर्वहरूले हाम्रो देशमा यो स्थिरता, राजनीतिक स्थिरता पनि ल्याओस् र नेताहरूको पनि सद्बुद्धि आओस्, नेताहरू पनि राजनीतिक आफ्नो लाइन छोडेर अहिले एकदम विखण्डनवादतिर गइरहेका छन् र देशलाई अन्यको स्थितिमा पुर्याइरहेका छन्, हामीलाई चिन्तित बनाएका छन्, उनीहरूमा पनि सद्बुद्धि आओस्। सबैमा शान्ति समृद्धि र ऐश्वर्यको प्राप्ति होस् भन्ने कामना गरौँ। सर्वमङ्गल माङ्गल्य शिवे सर्वार्थ साधिके शरण्य त्र्यम्बके गौरी नारायणी नमोस्तुते शरणागत दीनार्थ परित्राण परायणे सर्वस्याति हरे देवी नारायणी नमोस्तुते। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनापधि तमस्तु मा विद्विषावहै। यो चाहिँ वेदको उपनिषद्को वाक्य हो र यही क्रममा हामीले फेरि गएको वैशाख महिनाको 10 गते 78/1/10 का दिन बैशाख बसेर हाम्रा अध्यक्ष प्राध्यापक डाक्टर कृष्णबहादुर थापाज्यूको नेतृत्वमा हामीले त्रिविका उपकुलपति, त्रिविकाको सर्वोच्च संस्था नै मानौँ, उपकुलपति व्यक्ति पनि सर्वोच्च संस्था नै हो, अनि उहाँ समक्ष हामीले चाहिँ नि हाम्रा यी सेवानिवृत्त कर्मचारीहरू, शिक्षक कर्मचारीहरूका विविध समस्यालाई लिएर कुराकानी गऱ्यौँ, पत्र लेखेर प्रस्तुत गऱ्यौँ। त्यसपछि यहाँ चाहिँ नि हाम्रो 75 वर्ष उमेर पुगेका हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरूलाई, निवृत्त कर्मचारीहरू, शिक्षक कर्मचारीहरूलाई 10% र 85 वर्ष पुगिसकेपछि फेरि पुनः 10% निवृत्ति भरमा थपिदिने व्यवस्था छ। तर त्रिवेणीमा पनि नेपाल सरकारले जसरी गरिरहेको छ, सुविधा दिइरहेको छ, त्यो सुविधा त्रिवेणीले पनि दिनुपर्छ भन्ने कार्यका लागि हामीले त्यो अनुरोध गरेका थियौँ, तर कार्यान्वयन भइसकेको छैन र त्यो छिटोभन्दा छिटो त्यसको व्यवस्था हुनुपर्छ भन्ने हामी माग गरौँ र हामी यो दसैँ र तिहारको बिचमा फेरि बैठक बसौँला, अथवा अनुकूल परेन भने तिहारपछि त बस्नैपर्छ। र हाम्रो अध्यक्षज्यूलाई पनि स्वास्थ्य अवस्था उहाँको अलिक ठिक छैन भन्ने सुने मैले, हाम्रो सचिवजीले भन्नुभयो, अनि उहाँलाई पनि ठिक भइसकेपछि उहाँलाई अनुरोध गरेर उहाँकै समुपस्थितिमा हामीले फेरि यो कुरालाई लिएर फेरि त्रिविका पदाधिकारीहरू समक्ष हामी जानुपर्छ, डेलिगेसन जानुपर्छ र
कार्यमा छँदा कार्य छँदाखेरि सबै कुरा राम्रो हुने राम्रो गर्न खोज्ने तर अवकाश प्राप्त भइसकेपछि अवकाश प्राप्त निवृत्त सेवानिवृत्त भइसकेपछि तिनै प्राध्यापकहरू तिनै प्राध्यापकहरूले कार्यमा कार्य छँदाखेरि गरेको काम राम्रो हुने त्यो त्रिवेणीको चाहिँ इतिहास बनाउने त्यसले महत्त्वपूर्ण योगदान गर्ने कर्मचारीले गरेको कामको योगदान गर्ने महत्त्व हुने अवकाश प्राप्त भइसकेपछि निवृत्त भइसकेपछि अति पछि परिरहने कसैले भनेको पनि नसुने जस्तो फिलिङ हुने हामीलाई हामीले भनेको सुन्दैनन् कि हामी अवकाश प्राप्त सेवानिवृत्तले भनेको कसै सुन्छ र भन्ने जस्तो फिलिङ हामीलाई पनि हुने तर त्यस्तो हुँदैन स्पिरिट भएपछि त्यस्तो नहोस् र त्यस्तो यदि भएको छ भने पनि उहाँहरू पनि अहिले कार्यरत पनि त फेरि अवकाश प्राप्त भएपछि हाम्रो स्थितिमा आइहाल्नुहुन्छ नि भोलि बिहान त्यस्तो घुम्ने चक्र हो जीवन त घुमिरहन्छ अनि त्यसैले यी जुन सुविधा प्राप्त गरिरहेका छन् नेपाल सरकारका कर्मचारीहरूले त्रिवेणीका कर्मचारीहरूले पनि त्यो सुविधा प्राप्त गर्नुपर्छ भन्ने कुरामा हामी फेरि यो पछि थापा सर आइसकेपछि यी नै कुरालाई लिएर फेरि हामी डेलिगेसन जाने भन्ने कुरामा हामीले सहमत भयौँ होइन सर जनरल सरले त्यही भन्नुभएको छ हाम्रो सरले पनि नानीराम सरले पनि त्यही भन्नुभएको छ ध्रुव सरले पनि त्यही भन्नुभएको हामी सबको यसमा चाहिँ सहमति छ यति भन्दै भाषण धेरै किन गर्ने होइन धेरै भाषण गरेर मास्टरले फेरि बोल्न आएपछि बोल्या बोले गर्छन् अनि हजुरहरू पनि अब मातृशक्तिहरू यहाँहरूले पनि शुभकामनाका दुई शब्द भन्नुहुन्छ होला मैले त यति भन्दै अब मैले चाहिँ तिनवटा कुरा जोड्न खोजेँ यहाँ एउटा कुरा भगवद् गीता श्रीमद् भगवद् गीता श्रीमद् भगवद् गीतामा हामीले त्यो महाभारतमा स्वर घनेकको त सुन्यौँ श्रृङ्खला पुरै हेऱ्यौँ महाभारत यदा यदा हिधर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि जब सङ्कट पर्छ धर्मको नाश हुन खोज्छ अनि साधु सन्तको रक्षा गर्नका निमित्त धर्मको परित्राण गर्नका साधु सन्तहरूको रक्षण गर्नका निमित्त धर्मको संरक्षण गर्नका निमित्त दुष्टहरूको संहार गर्नका निमित्त म अवतरित हुन्छु भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई आफ्ना शिष्य पनि भाइ पनि होइन अनि दाजु पनि भनौँ अनि उहाँलाई चाहिँ त्यसरी उपदेश गर्नुभयो शिक्षकको रूपमा अनि त्यसपछि त्यो सन्देश भगवद् गीताको भयो हाम्रो अब तुरुन्तै हाम्रो चाहिँ हाम्रो अब यो दुर्गा भगवतीको हामीले आराधना गर्छौँ घटस्थापनादेखि चण्डी पाठ गर्छौँ अथवा सप्तशती पनि भन्छौँ हामीले अनि सर त यसमा धेरै भक्तिभाव गर्नुहुन्छ म त्यति सक्दिनँ अनि उहाँ त कट्टर हुनुहुन्छ जनार्दन सर अनि त्यहाँको मेसेज पनि ठ्याक्कै यही छ होइन इत्थम यदा यदा बाधा दानगोथा भविष्यति तदा तदा बतिर्याम करिष्याम मेरि संक्षेम जब जब विपत्ति आइपर्छ दुष्टहरू दुःख दिन्छन् पृथ्वीमा अनि त्यसपछि म अवतरित हुन्छु भने देवीले पनि भन्नुभएको छ भनेपछि भगवद् गीताको मेसेज र सन्देश र यो सप्तशतीको सन्देश भगवद्को सन्देश त एउटै भयो त्यस्तै अब हामीले सबभन्दा धेरै प्रयोग गर्ने सबै कुरा गरेर साध्य हुन्न एउटा मात्रै छाने मैले स्याम्पल पुराणमा भागवत सप्ताह लगाउँछौँ हामीले सप्ताह घन्क्यो भने सप्ताहको आवाज भागवत पाठ गरेको आवाज कानमा आयो भने त्यहाँ निम्त चाहिँदैन त्यो व्रतबन्धमा विवाहमा त निम्त नभए हामी जाने कुरो हुँदैन तर सप्ताहको भागवत पाठको शब्द कानमा पऱ्यो भने त्यो त्यहाँ गएर फुल चढाएर दुई चार पैसा खल्तीमा छ भने भेटी चढाएर जानु रे त्यो भगवान्को गुणगान गरेको ठाउँमा त्यो निम्तो चाहिँदैन त्यहाँ त्यस्तो सुन्छौँ अनि त्यसको भागवत त्यो भागवत शास्त्र सम्पूर्ण शास्त्रले प्रमाणित गरेको शास्त्र त्यहाँ पनि यही मेसेज छ त्यहाँ के छ त भन्दा यदि चान्स कला पुग्छ कृष्णस्तु भगवान् स्वयं इन्द्रारी व्याकुल लोकम मृयन्ती युगे युगे यी चाहिँ अरू जे जति अवतारहरू हामी देख्छौँ यी कलाका कला अंशका पनि अंश हुन् तर भगवान् कृष्ण भनेको साक्षात् परब्रह्म हो भनेको छ हुन पनि हो भगवान्को लीला अब त्यो बाललीला बालमुकुन्दको लीला हेर्दाखेरि त सारा संसार स्तब्ध हुन्छ ब्रह्मा पनि स्तब्ध हुन्छ शिव पनि कैलाश छोडेर गोकुलमा आउने यो विचित्रको कथा हामीले सुनेकै छौँ र यी तिनवटा ग्रन्थहरू धेरै छन् उपनिषद्हरू छन् कति छन् कति पढेर सकिँदैन पुराण 18 छन् तर यी तिनवटा ग्रन्थ भगवद् गीता श्रीमद् भागवत महापुराण र यो सप्तशती त हामीले सधैँ पढ्छौँ पाठ गर्छौँ पढ्छौँ कमसे कम वर्षमा सधैँ नियमित नपढ्ने पनि एकपल्ट त पढ्छौँ त्यसैले यो चाहिँ यो सन्देश एउटै छ त्यसैले हामीले यो सन्देशको चिन्तन मनन गर्दै अनि हामीले चाहिँ नि सबैमा एउटा चाहिँ
शान्तिपूर्ण वातावरण होस्, सबैमा मित्रता होस्, सबैमा मेलमिलाप होस्, कोही दुष्ट कोही इष्ट भन्ने नहोस्, सबैमा मित्रता होस्, मधुर सम्बन्ध होस्, हामी सबै नेपाली दिदीबहिनी दाजुभाइहरू मिलेर बसौँ र सुख शान्ति होस् भन्ने फेरि म यही कामना गरेँ। यी चाहिँ शास्त्रहरूको पनि थोरै कुरा सङ्केत गर्दै यति गरेँ र अनि चाहिँ नि हजुरहरूलाई कहिलेकाहीँ त्यो युट्युब हेर्न मन लाग्यो भने यसले चाहिँ नि भागवत पारायण गरेको सम्पूर्ण राखेको छ युट्युबमा। दामोदर जिमाली भनेर खोज्नुभयो भने भागवत पारायण सम्पूर्ण पाइन्छ। 1400 बढी भिडियो छन् युट्युबमा। त्यो सुन्न मन लाग्यो भने त्यसरी गर्न सक्छ। यो पनि अब आफ्नो मेरो मात्रै सम्पत्ति भएन, त्यहाँ राखेपछि त सबैको साझा सम्पत्ति हो। म पनि हजुरहरूकै, हजुर पनि मेरै, सबै अब सबै हाल्छ यो पनि छ। यदि भन्दै मैले आफ्नो दुई शब्द सकेँ। अब मातृशक्तिहरू दिदीबहिनीहरू केही दुई शब्द बोल्नुहुन्छ कि? केही त बोल्नुहुन्छ होला नि, होइन? मातृशक्तिको तर्फबाट होइन, केही बोलिदिनुहोस् न दुई शब्द, जस्तो जानिन्छ त्यस्तै बोल्नु। बोल्नु न, बोल्नुहुन्छ कि? हुन्छ, म्याडम बोल्नु, सम्पूर्ण शिक्षक, निवृत्त शिक्षक तथा कर्मचारीहरूलाई विजयादशमी तथा दीपावलीको शुभकामना। हजुरको नाम पनि भन्नु। कृष्ण, म कृष्ण कमल डाली। अनि हजुर दाजु म कामै सुन्छ अनि दुई शब्द सर्वप्रथम त हाम्रो यो अवकाश प्राप्त प्राध्यापक कर्मचारी सङ्गठन आज जाउँ भयौँ यस यो बेलामा चाहिँ अब हामीले हाम्रो ध्यान चाहिँ नि नजिक आइरहेको दुर्गा पूजा को सन्दर्भमा चाहिँ आएको छ। त्यसैले सबै कर्मचारीहरूलाई प्राध्यापकहरूलाई मेरो शुभकामना पनि र अब भगवान्ले सबैलाई चाहिँ शान्ति दिउन्, शान्ति प्रदान गरून्, संरक्षण गरून्, मारकाट हत्या हिंसा कतै केही नहोस्, राज्य जोगियोस्, राज्य जोगियो भने सबै जोगि पाइयोस्। कृष्ण अर्पण। हजुर केही पनि रोगा नशेषा नपहंसुष्टा रुष्टा तो कामं सकलाभिष्टान त्वमा सीताराम नविपन्नराणां त्वमा सीताया ह्या श्रेतां प्रयन्ति सर्वावादा प्रशमनं त्रैलोक्येश्वरी कुलेश्वरी एवमेव त्वयाकारि मस्मद्भैरि विनाशनं। जय दुर्गे, जय सबैमा शान्ति होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।